नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवा बीच भेटवार्ता, पछिल्ला राजनीतिक घटनाक्रम, कोरोना भाइरस रोकथाम लगायत समसामयिक परिस्थितिबारे छलफल। राष्ट्रिय सभा निर्वाचनमा आफ्ना उम्मेद्वारलाई जिताउन 7वटै प्रदेशमा संयन्त्र निर्माण गर्ने सत्ता गठबन्धनको निर्णय, गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन अपिल। नेकपा एमाले आज देशभरका अधिकांश जिल्लाको जिल्ला अधिवेशन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कार्यालयबाट एकैपटक अधिवेशनलाई सम्बोधन गर्ने। नारायण हिटी संग्रहालयबाट बोधा समूहलाई हटाउने प्रक्रिया अघि बढाउने पर्यटन मन्त्रालयको ठुकुवा, मन्त्री परिषदबाटै निर्णय गरेर भए पनि हटाई छाड्ने प्रतिबद्धता। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझायो। 300 जना भन्दा बढी प्रतिवादी ठहर। अमेरिकाको फिलाडेल्फिया स्थित एक भवनमा आगलगी हुँदा 8 बालबालिका सहित 12 जनाको मृत्यु, विद्युत सर्ट भई आगलगी भएको हुन सक्ने प्रारम्भिक अनुमान। र शहीद स्मारक डिभिजन लिगमा आजदेखि 8औं चरणका खेल हुँदै आजको पहिलो खेल सङ्कटा र सादो बाटो तथा दोस्रो खेल एपीएफ र जाउला खेल बीच हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। बिहिबार बेलुकी शीतल निवासमा राष्ट्रपति भण्डारी प्रधानमन्त्री देउवा बीच भेटवार्ता भएको हो। राष्ट्रपति र प्रधानमन्त्री बीच करिब 1 घण्टा भेटवार्ता भएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। भेटमा पछिल्ला राजनीतिक घटनाक्रम, कोरोना भाइरस रोकथाम, समसामयिक परिस्थितिबारे छलफल भएको बताइएको छ। देउवाले राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभामा प्रतिपक्षी नेकपा एमाले गरिरहेको अवरोध खुलाउने विषयमा सहजीकरण गरिदिन आग्रह समेत गरेको बुझिएको छ। आगामी आइतबार भारत भ्रमणमा जाने तयारीमा रहनुभएका देउवा भ्रमण रद्द भएपछि नियमित भेटघाटलाई तीव्रता दिनुभएको हो। यसअघि बिहिबार बिहान बालुवाटारमा भएको सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा दलका नेताहरूले प्रधानमन्त्री देउवालाई संसदमा जारी अवरोध खुलाउने विषयमा पहल लिन आग्रह गरेका थिए। सत्ता गठबन्धनले राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन 7वटै प्रदेशमा संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। गठबन्धनमा आबद्ध दलहरूबीच समन्वय गर्न गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिको बिहिबार बसेको बैठकले 7वटै प्रदेशमा राजनीतिक संयन्त्र निर्माण गर्ने निर्णय गरेको हो। बैठकले गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन अपिल गर्ने निर्णय गरेको पनि जनाएको छ। गठबन्धनभित्रै विवादका बीच गठन भएको उच्च स्तरीय राजनीतिक समन्वय समितिको संयोजकमा कांग्रेस नेता रामचन्द्र पौडेल हुनुहुन्छ। पौडेलले बुधबार साँझ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा पुगेर भेट गर्नुभएको थियो। बिहिबारको बैठकमा पौडेलले ओलीसँगको भेटवार्ताको विषय प्रस्तुत गर्नुभएको छ। बैठकमा प्रतिनिधि सभाको अवरोध खुलाउने सहित पछिल्ला राजनीतिक घटनाक्रमको समीक्षा भएको छ। बैठकमा संयोजक पौडेल सहित प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी थिए। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि राजनीतिक दलहरूले उम्मेदवारी दर्ता गराइसकेका छन्। गठबन्धनमा रहेका 5 दल भागभण्डा गरेर र प्रमुख प्रतिपक्षी एमाले एक्लै चुनावी मैदानमा उत्रन लागेका हुन्। आगामी फागुनमा 20 जनाको पदावधि सकिने भएकाले राष्ट्रपतिले मनोनयन गर्ने 1 जना बाहेक 19 जनाको निर्वाचन हुने भएसँगै सत्ता गठबन्धनले भागभण्डा गरेर एमालेका तर्फबाट रिक्त हुने सिटमा पनि नतिजा आफ्नो पक्षमा पार्ने दाउ राखेका छन्।
आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका तथा अल्पसंख्यक र 7 अन्य क्लस्टर गरी 19 सिटका लागि हुने निर्वाचनको लागि उम्मेदवारी परिसकेको छ। गठबन्धनका दलले यसअघिका आफ्ना सिट यथावत राखी एमालेका खाली हुने सिटमा भागबण्डा गरेर चुनाव लड्दैछन्। सत्तारूढ दलको गठजोडले एमालेलाई आफ्ना सिट जोगाउन कठिन पर्ने देखिन्छ। तर राष्ट्रिय सभाको यस चुनावमा 5 दलीय गठबन्धन एकतिर भए पनि आफूलाई खासै प्रभाव नपर्ने दाबी एमाले नेताहरूको छ। एउटा कुरा के सत्य रहेछ भने उहाँहरू एक्लै चुनाव लड्ने आँट छैन कसैलाई छैन। त्यसैले त उहाँहरू गठबन्धन गर्छु, यो गठबन्धनलाई कायम राख्छु भन्नुभएको छ। त्यसैले हामीलाई कुनै आपत्ति छैन, मिलेर आउँछ। उहाँहरूसँग अरू पनि जोडे हुन्छ, 5 मा अर्को को 5.5 6 मिलाउनुहुन्छ, के जोड्नुहुन्छ जोड्नुहोस्। गठबन्धनमा रहेका दलबीच भएको सहमति कार्यान्वयन भई उनीहरूले सोचे अनुकूलको नतिजा आएमा कांग्रेसले पुरानो सिटलाई कायम राख्दै थप 3 सिट बढी पाउनेछ। यस्तै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एक सिटमा नाफामा हुनेछन् भने जसपा र राष्ट्रिय जनमोर्चाका पोल्टामा गठबन्धनमा बसेको सबैभन्दा ठूलो फल एक सिट हात लाग्नेछ। 59 सदस्यीय राष्ट्रिय सभामा हाल अध्यक्ष सहित एमालेका 24, उपाध्यक्ष सहित माओवादीका 14, कांग्रेसका 7, एकीकृत समाजवादीका 7, जसपाका 2, लोकतान्त्रिक समाजवादीबाट 1, स्वतन्त्र 1 र मनोनित 3 जना सदस्य छन्। सरकार नै गठबन्धनमा छ नि त। अगाडि हामी त अब मङ्सिरसम्म जानै पर्छ नि। हामी सरकार अलि कुनै पनि निर्णयहरू हामी चुनावमा आम जनताका बिचमा जाने बेलामा हामी आफ्नै ढङ्गले जाने हो, आफ्नो एजेन्डा लिएर जाने हो, आफ्नो विचार लिएर जाने हो, आफ्नो कुरा लिएर जाने हो हैन, आफ्नो पार्टीलाई लिएर जाने हो। तर अहिले तत्काल चाहिँ नि यो मुलुकलाई एउटा स्थिरता दिनका लागि पनि र अहिलेको गठबन्धनलाई अझ मजबुत ढङ्गले अगाडि लिएर जान पनि यो हामीलाई आवश्यक थियो। हामीले त्यही भएर जाने निर्णय गर्यौँ। 12 माघमा हुने निर्वाचनमा स्थानीय तहका 1493 जना र प्रदेश सभाका 532 जना गरेर जम्मा 2025 जना मतदाता कायम भएका छन्। निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र पालिका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। राष्ट्रिय सभा एक स्थायी सदन हो। प्रत्येक 2 वर्षमा 1/3 सदस्यको पदावधि सकिने व्यवस्था संविधानले गरेकोमा संविधान लागू भएपछि पहिलो पटक सदस्यको पदावधि कायम गर्दा गोलापर्थाबाट 1/3 को 2 वर्ष, अर्को 1/3 को 4 वर्ष र बाँकी 1/3 को 6 वर्ष कार्यकाल रहने व्यवस्था छ। यसै अनुरूप गोलापर्थाबाट 4 वर्ष कार्यकाल तोकिएका 20 जनाको पदावधि भने आगामी फागुनमा सकिँदैछ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुकराज गिरीको रिपोर्ट। सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले संसदको अवरोध हटाउनका लागि राजनीतिक दलहरूका बीचमा सहमतिको बिन्दु खोज्नुपर्ने बताउनु भएको छ। बिहीबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका नेता तथा उच्च स्तरीय राजनीतिक समन्वय समितिका संयोजक पौडेलले संसद अवरोध हटाउन सहमतिको बिन्दुको खोजी गर्नुपर्ने बताउनु भएको हो। उहाँले समितिको बैठकमा आफूले संसद र अदालतको अवरोध हटाउन सहमतिको बिन्दु खोज्नुपर्ने कुरा राखेको पनि जानकारी दिनुभयो। उहाँले सबै गतिरोधहरूलाई हटाएर मुलुकलाई गति दिनुपर्ने बताउनु। कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसीसीका अवरोध, जति पनि अवरोधहरू छन् सबै गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पर्यो भन्ने कुरा मैले वहाँ पनि गरेँ, यहाँ पनि गरेँ। संयोजक पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले गतिरोध अन्त्य गरी समाधान निकाल्नका निम्ति अग्रसरता देखाउनु पर्नेमा जोड पनि दिनुभयो। आफूले सुझावहरू समेत पेश गरेको भन्दै उहाँले सो सुझावहरूको विषयमा पनि छलफल गरिने उल्लेख गर्नुभयो। नेकपा एमाले 77 जिल्ला मध्ये अधिकांश जिल्लाको जिल्ला अधिवेशन गर्दैछ। यसअघि वडा र पालिका पनि एकै पटक अधिवेशन गरेको एमाले आज जिल्ला अधिवेशन गर्न लागेको हो। अधिवेशनको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कार्यालय थापाथलीबाट गर्नुहुने जनाइएको छ। साथै ओलीले आजै काठमाडौँ र काभ्रे जिल्ला अधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। केही हिमाली जिल्ला, प्रदेश 2 का केही जिल्ला र रोल्पा बाहेक अन्य स्थानमा जिल्ला कमिटीको अधिवेशन आज हुनेछ। आज हुन नसक्ने अधिवेशनको मिति भने पछि तोकिने एमाले पार्टी
कार्यालयले जनाएको छ। एमाले र माओवादी केन्द्रबीच भएको एकतापछि निष्क्रिय रहेको जिल्लालाई एकै पटक अपडेट गर्नका लागि एमाले एकै मितिमा अधिवेशन गर्न लागेको हो। मङ्सिर अन्तिम साता भएको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकले पुस 23 गते जिल्ला अधिवेशन गर्ने निर्णय गरेको थियो। यस्तै एमाले माघ 8 गते प्रदेश अधिवेशन गर्दैछ। यस्तै अखिल नेपाल किसान महासंघ राष्ट्रिय सम्मेलन 2078 फागुन 28 गते रौतहटमा गर्नेछ। नेपाली राजनीतिमा आफ्नो दायित्व र भिजन भ्रष्ट भएका व्यक्ति नभएको नेकपा एमालेका नेता टङ्क कार्कीले बताउनु भएको छ। बिहीबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा बोल्दै उहाँले हरेक क्षेत्रमा थोरै थोरै मात्र ज्ञान भएका व्यक्तिहरू राजनीतिमा आउँदा नेपाली राजनीति धमिलिएको उल्लेख गर्दै उहाँले सबै राजनीतिक पार्टीहरूले गर्ने क्रियाकलाप कर्मकाण्डी मात्रै हुने गरेको आरोप लगाउनु भयो। सबै जसो, म एउटा पार्टी मात्रै भन्दिनँ, सबै जसो पार्टीहरू हामी कर्मकाण्डी भएका छौँ। समाजको चाहना, मुलुकको अपेक्षा र भविष्यको होइन हाम्रो दिशाको बारेमा हामी त्यति गम्भीरै भएका छौँ। अहिले पनि हामी होइन पावरको खुड्किलामा चढ्न र नओर्लिने त्यो मेकानिजम बनाउन नै हामी बढी होइन समय खर्चिरहेका छौँ। मैले अघि भने हामीले पुरै रिओरिएन्ट हुनु जरुरी छ। हामीले हाम्रा अब मैले देख्दाखेरि अब कम्युनिस्ट मुभमेन्टकै कुराकानी गर्नुहुन्छ भने कम्युनिस्ट मुभमेन्टको बारेमा जे जति यो बिचमा विसङ्गतिहरू देखिएका छन् ती विसङ्गतिको जड कुनै एउटा व्यक्ति विशेषलाई देखेर भन्दा पनि हाम्रो पार्टीको आन्तरिक प्रणालीभित्र रहेका के त्यस्ता कमी कमजोरी छन्, के त्यस्ता राम्रा कुरा छन्। यो गएको 20-25 वर्षको मात्रै म 15 वर्षको कुरो मात्रै गर्दिनँ, करिब 72 वर्ष अगाडिदेखिको हामीले आत्मसमीक्षा गर्नुपर्छ। हामी सबै माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेललाई मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेललाई पुस 23 गतेबाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गरेको हो। त्यस्तै मन्त्री परिषद बैठकले आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने 10 अर्ब 39 करोड रुपैयाँ नीतिगत ऋण सहायता स्वीकार गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले आर्थिक वर्ष 2078-79 को लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 520 रुपैयाँ निर्धारण गर्ने, नेपाल विद्युत प्राधिकरणका विभिन्न विद्युत वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय समेत गरेको छ। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री यदुलाल खरेललाई मिति 2078-9-23 बाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा नियुक्त गर्ने, आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 10 बिलियन करिब रु 10 अरब 39 करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने, आर्थिक वर्ष 2078-79 को लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 520 निर्धारण गर्ने, नेपाल विद्युत प्राधिकरणका विभिन्न वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने।
यस्तै सरकारले गृह मन्त्रालय लागू औषध नियन्त्रण शाखाका प्रमुख र सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने निर्णय गरेको छ। एसिड आक्रमणका पीडित मुस्कान खातुनलाई 3 लाख रुपैयाँ आर्थिक सहायता दिने प्रहरी नवौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, दार्चुलामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने माटरेबुल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी संग्रहालयबाट बतास समूहलाई हटाउने प्रक्रिया अघि बढाउने बताउनु भएको छ। बिहीबार सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री आलेले नारायणहिटी संग्रहालयमा रेस्टुरेन्ट लगायतको भौतिक संरचना निर्माण गरिरहेको बतास समूहलाई त्यहाँबाट हटाउने बताउनु भएको हो। उहाँले सो समूहलाई कुन प्रक्रिया मार्फत हटाउने भन्ने विषयमा आफू छलफलमा रहेको बताउनु भयो। मन्त्री आलेले मन्त्री स्तरबाट वा मन्त्री परिषदबाटै निर्णय गरेर भए पनि हटाई छाड्ने बताउनु भयो। अब हाम्रो संग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भएन त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस्, यो चाहिँ हामी हटाएरै छोड्छौँ। यसैबीच नारायणहिटी संग्रहालय परिसरमा रेस्टुरेन्ट सञ्चालन गर्न बतास समूहलाई दिएको विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति गठन गर्ने भएको छ। मन्त्रालयले सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई 3 दिनको म्याद दिई राय सुझाव सहितको प्रतिवेदन तयार गर्न मन्त्रालयले निर्देशन दिएको छ। यस्तै मन्त्री आलेले निजगढ विमानस्थल निर्माणका लागि विभिन्न मोडेलको सम्बन्धमा गृह कार्य भइरहेको जानकारी दिनुभएको छ। उहाँले विमानस्थल निर्माणका लागि सरकारकै बजेट अथवा दात्री निकायको बजेटले बनाउने भन्ने सम्बन्धमा गृह कार्य गरिरहेको उल्लेख गर्नुभयो। दुईतिर भएको छ नदीलाई संरक्षण गर्नको लागि नेपाल सरकारको बजेट पनि त्यसमा लागेको छ। त्यसो भएको हुनाले अब काठमाडौँको एयरपोर्टले मात्रै यो ट्राफिक धान्न सक्दैन। विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो चाहिँ निर्माण अगाडि बढाउनुपर्छ भनेर जुन आज यो सर्वदलीय बैठक सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ। मन्त्री आलेले बस्ती अधिग्रहण गर्नका लागि 10 अर्ब मुआवजा वितरण गर्नुपर्ने आवश्यकता रहेको भन्दै सोको लागि पनि बजेट व्यवस्थापन गर्नुपर्ने बताउनु भयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले भक्तपुर स्थित काठमाडौँ मेडिकल कलेजलाई आजसम्ममा शुल्क रिपोर्ट पेश गर्न निर्देशन दिनुभएको छ। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कभन्दा बढी रकम कलेजले लिएको उजुरी पछि शिक्षा मन्त्री पौडेल बिहीबार भक्तपुर स्थित काठमाडौँ मेडिकल कलेज पुगेर उक्त निर्देशन दिनुभएको हो। उहाँले काठमाडौँ मेडिकल कलेजको समस्या समाधानका लागि वार्ता गर्न निर्देशन दिनुभएको छ। बिहीबार मन्त्री पौडेल सहित प्रमुख जिल्ला अधिकारीको टोली मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिएको उजुरी पछि कलेजको अनुगमन गर्नुभएको हो। मन्त्री पौडेलले शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिएको पाइएमा ऐन अनुसार कारबाही गर्ने चेतावनी समेत दिनुभयो। र चाहिँ ऐनले गरेको व्यवस्था अनुरूप हामी प्रक्रिया अगाडि बढाउँछौँ र ऐन विपरीत तपाईहरु पनि जान मिल्दैन, हामी पनि जान मिल्दैन, यहाँको प्रशासन पनि जान मिल्दैन। चिकित्सा शिक्षा आयोगले चाहिँ त्यस प्रकृतिको नमिल्ने प्रकृतिको ऐन बनाएर तपाईहरुलाई चाहिँ दबाब विद्यार्थीले दिएका रहेछन् भनेदेखि चिकित्सा शिक्षा आयोगलाई हामी सम्बन्धित निकायमा बोलाएर कुरा गर्छौँ। तर अब यहाँका समस्याहरू हल गर्ने कुरा त तपाईहरुको यहाँको प्रशासनको पनि हो के। कलेजका प्रधानाचार्य रतिन्द्रनाथ श्रेष्ठले कलेजले चिकित्सा शिक्षा आयोगको ऐन अनुसार होस्टेलको व्यवस्था गरेको र अहिले आयोगले होस्टेल ऐच्छिक भन्न नमिल्ने स्पष्ट गर्नुभयो। उहाँले करोडौंको लगानी गरेर होस्टेल निर्माण गरेपछि कलेजको शुल्क सहित महिनाको 60,000 लिनु स्वाभाविक भएको तर्क गर्नुभयो। नेपाल मेडिकल काउन्सिलको बकायदासँग प्रावधानमा के लेखिएको छ भन्दाखेरि कुनै पनि मेडिकल कलेजको एमबीबीएस प्रोग्राम चलाउनलाई विद्यार्थीलाई गर्ल्स र बोइजलाई होस्टेल चाहिँ कम्पलसरी मस्ट भनेर लेखेको छ। त्यो भनिसकेपछि हामीले करोडौं रुपैयाँ लगानी गरेर होस्टेल चाहिँ बनाएको छौँ।
भएकी भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले शुक्रबार बिहान 10:30 बजे विद्यार्थी सहित कलेज प्रशासनलाई वार्ताका लागि बोलाउनु भएको छ। काठमाडौँ मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको विरोधमा विद्यार्थीले बुधबारदेखि तालाबन्दी र प्रदर्शन गर्दै आइरहेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा रूपान्तरणको सुरुवात भएको बताउनु भएको छ। नेपाली कांग्रेस इलामले बिहीबार आयोजना गरेको कार्यकर्ता भेटघाट तथा बधाई कार्यक्रममा उहाँले कांग्रेसमा युवाहरूको आगमनसँगै रूपान्तरणको सुरुवात भएको बताउनु भएको हो। महामन्त्री शर्माले महाधिवेशनमा पराजय भोगेका नेताहरू असक्षम भएका नभई लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्दा कोही छुटेको उल्लेख गर्नुभयो। उहाँले पार्टीमा बढी काम गरेकाहरूले बढी मत पाएको बताउँदै नयाँ नेतृत्वबाट कांग्रेस सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। महामन्त्री शर्माले अब रूपान्तरण हुँदै आधुनिक कांग्रेस बन्नेमा ढुक्क हुन समेत कार्यकर्तालाई आग्रह गर्नुभयो। राजनीतिमा परिवर्तन भइदियो र यो व्यवस्था ठिक छ। अहिलेको अव्यवस्थाहरूलाई सूत्रबद्ध गरेर के अव्यवस्था छ त्यसलाई अन्त गर्न सकियो भने नागरिकको विश्वास पनि जित्न सकिन्छ, सरकारले पनि अग्रगति दिन्छ भन्ने सन्दर्भमा चाहिँ तपाईहरुको शुभेच्छा पनि र हामीले गर्ने कर्म पनि त्यसको सहयोग गर्नुपर्छ भन्ने छ। रूपान्तरित कांग्रेसले मात्र देश सक्षम र सबल बनाउने भन्दै जनता अब नेपाली कांग्रेसको नीतिमा फर्किएको बताउनुभयो। आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई पहिलो पार्टी बनाउन सक्ने तागतको रूपमा बदल्न नेतृत्व लागेकाले त्यसमा साथ दिन सबैलाई आह्वान समेत गर्नुभयो। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको अध्ययन प्रतिवेदन बिहीबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको हो। ललिता निवासको सरकारी जग्गालाई किर्ते गरी बेचबिखनमा संलग्न रहेको आरोपमा ब्युरोले 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार पारेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता गंगा प्रसाद पौडेलले प्रतिवेदन कार्यालयमा आइपुगेको बताउनुभयो। उहाँले सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गर्न सरकारी वकिल तोक्ने र आवश्यक प्रक्रिया अगाडि बढाउने बताउनुभयो। कानुन हेर्ने हो हैन, कानुन अनि त्यसपछि अब वादत भएको मिति समय अब ती सबै कागजपत्र नहेरिकन अब कहिले कुन कानुनको हदमियाद लाग्ने भन्ने त हामीले कागजपत्र हेरेपछि नै यकिन गर्ने हो हैन। अनि त्यही अनुसार चाहिँ अब हाम्रो अध्ययनबाटै अब त्यो चाहिँ अब कति समय लाग्छ त्यो अनुसार। उहाँले प्रहरीले जति जनालाई प्रतिवादी बनाएको भए पनि सरकारी वकिल कार्यालयले अध्ययन गरिसकेपछि प्रतिवादी घटबढ हुन सक्ने बताउनुभयो। नेपालमा हाट जोड्नेको समस्या कुनै नौलो कुरा होइन, यो एउटा साझा समस्या बन्दै गइरहेको छ। अझ जाडो मौसम सुरु भएसँगै यो समस्या लिएर अस्पताल धाउने बिरामीको संख्या अधिक रहेको चिकित्सकहरूको भनाइ छ। जाडोमा बढ्दो चिसोका कारण धेरै स्वास्थ्य समस्याहरू हुने गर्छन्। ती मध्येको एक हो हाड जोर्नी दुख्ने समस्या। साधारणतया जोर्नी दुखाइका थुप्रै कारण हुन्छन्। बाथ, युरिक एसिड, हड्डीमा चोट लाग्नु, हड्डीको क्यान्सर, अर्थराइटिस, मोटोपन, रक्त क्यान्सर, बढ्दो उमेर आदिको कारण हाड जोर्नी दुख्ने गर्छ। हाड जोर्नी रोग विशेषज्ञ डाक्टर सम्पूर्ण महर्जनका अनुसार जाडो मौसममा वायुमण्डलीय दबाव न्यून हुनाले जोर्नी तथा मांसपेशीहरू सुन्निदा समस्या उत्पन्न हुन सक्छ। जाडोयाममा हात गोडाहरूमा तुलनात्मक रूपमा रक्त सञ्चारमा कमी हुँदा, शरीरमा भिटामिन डी को मात्रा कमी हुँदा तथा खानामा क्याल्सियमको कमीले पनि दुखाइ बढ्ने महसुस हुने डाक्टर महर्जन बताउनुहुन्छ। चिसोले चाहिँ यो मांसपेशीहरू खुम्चिने र रगत सञ्चालनहरू अलि कमी हुने कारणले गर्दाखेरि चाहिँ हाड जोर्नीमा चाहिँ यो चिसो याममा चाहिँ दुख्ने समस्या अलि बढी देखा पर्छ।
जाडोमा हाड जोर्नी दुखाइबाट बच्न केही कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। न्यानो कपडा लगाउने, शारीरिक रूपमा सक्रिय रहने, पारिलो घाममा बस्ने, क्याल्सियम तथा पोषणयुक्त खाना प्रशस्त मात्रामा खाने, शरीरलाई तातो बनाउन तेल मालिश गर्ने र तातो झोलिलो खानेकुरा प्रशस्त मात्रामा खान सुझाव दिनुहुन्छ डाक्टर मुक्ति तिमिल सिन्हा। ओल्ड एजमा सबैजना ध्यान दिनुपर्ने त्यही खिन नदिने, त्यसको लागि मेन्टेनेन्स हुनु पर्यो। सबभन्दा खानपिन भन्न खोजेको मतलब आहार विहार त हो नि हैन, पोषण खानपिनहरू चाहिँ अब जस्तै अब रक्सी खाने, चुरोट खाने, यस्तो किसिमको चाहिँ हड्डीहरू चाँडै नै खिएर जान्छन् र चाँडै नै खोक्रोहरू हुन्छन्। त्यसकारण त्यस्तोबाट बच्नु पर्यो। र अनि अर्को रेगुलर एक्सर्साइज, खानपिन सँगसँगै जुन एक्सर्साइजहरू हुन्छ, योगा अहिले त एकदमै जहाँ पनि चलिसकेको छ। सबै मौसममा देखिने हाड जोर्नी दुखाइको समस्या जाडोयाममा अधिक हुने गर्छ। गर्मी मौसमको तुलनामा जाडोमा हाड जोर्नी सम्बन्धी समस्या लिएर अस्पताल आउने बिरामीको संख्या दोब्बर हुने गरेको चिकित्सकहरूको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयका कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि कार्यालय बन्द गरिएको छ। 10 जना कर्मचारी र केन्द्रीय सदस्य सहित 20 जनाको एन्टिजेन परीक्षण गर्दा ती 6 जनामा कोरोना संक्रमण भेटिएपछि केन्द्रीय कार्यालय बन्द गरिएको माओवादीले जनाएको छ। लेखा प्रमुख देवेन्द्र पराजुली, कार्यालय सचिव डोर प्रसाद उपाध्याय, क्यान्टिन सञ्चालक सञ्जीव थापा, अन्शु पुडासैनी, विनोद थापा लगायतलाई कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएसँगै इमर्जेन्सी बाहेक कार्यालय सहित क्यान्टिन पनि बन्द गरिएको छ। केन्द्रीय कार्यालयमा कार्यरत धेरैलाई कोरोना भएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि आफ्नै निवासमा हुने भौतिक भेटघाट बन्द गर्नुभएको बताइएको छ। कार्यालयका कर्मचारीलाई कोरोना भएपछि भेटघाट बन्द गरेर दाहाल आइसोलेसनमा बसेको र बिहीबारबाटै भेटघाट बन्द गरेको उहाँको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपालमा पछिल्लो 24 घण्टामा 540 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7209 जनाको पीसीआर परीक्षण गर्दा 778 जना र 4890 एन्टिजेन परीक्षण गर्दा 62 जना गरी 540 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 271 रहेको छ भने 1 जनाको मृत्यु भएको छ। बिहीबार समेत नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,26,925 पुगेको छ। नेपालमा मृत्यु हुनेको संख्या 11,602 पुगेको छ भने 8,13,447 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,431 रहेको छ, जसमध्ये 5,069 जना होम आइसोलेसनमा र 362 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 79 जना आइसियु र 14 जना भेन्टिलेटरमा उपचाररत छन्। पौष 18 गते 216 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसयता हरेक दिन संक्रमितको संख्या बढिरहेको मन्त्रालयले जनाएको छ। दाङको तुलसीपुर बजारलाई सफा र स्वच्छ राख्न चलाइएको सरसफाई अभियान फेरि सुरु भएको छ। कोरोनाका कारण अभियान बन्द भएपछि बजारमा फोहोर अत्याधिक मात्रामा बढेकाले स्थानीय युवाहरू फेरि फोहोर व्यवस्थापनमा जुटेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाले प्रत्येक सटरबाट फोहोर कर उठाउन थालेको छ, तर यहाँका केही संघ संस्था तथा युवाहरूले नै बजारलाई सफा र स्वच्छ राख्नको लागि काम गर्दै आएका छन्। आहा अभियान तुलसीपुरले बजारमा 3.5 लाख भन्दा बढीका 365 वटा डस्टबिन वितरण गरेको छ।
हामीले डस्टबिनको प्रयोग गर्ने बानी बसाल्यो भने चाहिँ डस्टबिनमा राख्न थाल्यो भनेपछि चाहिँ यसको फोहोरको व्यवस्थापन हुन्थ्यो र नगरपालिकाबाट चाहिँ उठ्ने फोहोरहरूमा पनि चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ अभिप्रायले चाहिँ हामीले चाहिँ यो डस्टबिन अभियान चाहिँ सुरु गरेका हौँ र अहिले चाहिँ हामीले यो तुलसीपुरको चाहिँ मुख्य लाइन क लाइनमा चाहिँ हामीले सम्पूर्ण पसलमा एक एकवटा डस्टबिनहरू चाहिँ वितरण गरेका छौँ। क्लिन तुलसीपुर ग्रीन तुलसीपुर भन्दै अभियन्ताहरूद्वारा प्रत्येक हप्ताको मंगलबार सञ्चालन भइरहेको अभियान कोरोनाका कारण बन्द भएपछि स्थानीय युवाहरू फेरि फोहोर व्यवस्थापनमा जुटेका छन्। फोहोर व्यवस्थापनमा संघ संस्था मात्र नभई सबै नागरिक सचेत हुनुपर्ने आवाज उठेको छ। मानव सभ्यताको विकास सँगसँगै विकास र समृद्धिलाई अगाडि बढाउने सोचिरहेछौँ। त्यो अनुसारको हाम्रो कल्चर डेभलप हुन सकेन। हाम्रो बच्चैदेखिको स्कुलिङमा कमी हो कि त्यसैले शिक्षा सेक्टर मात्रै नभएर सामाजिक उत्तरदायित्व सोसाइटी र घरमै पनि हामीले कुन बच्चाहरूलाई दिने स्कुलिङ छ त्यसमा अलिकति चेन्ज ल्याउनुपर्छ कि हाम्रो लाइफ स्टाइलमै परिवर्तन ल्याउनुपर्छ भन्ने मान्यता मैले राख्छु। सरसफाई अभियान चलेपछि पहिलेको तुलनामा बजार धेरै सफा भएको स्थानीयको अनुभव छ। चौक चौकमा कस्तो फोहोर मैला जम्मा हुन्थ्यो, हिँड्दा डुल्दा मान्छेलाई हिँडिसक्नु थिएन। अब ग्रिन तुलसीपुरले अब यति राम्रो काम गर्यो जसद्वारा चाहिँ यो धेरै कुराको सफाइ भइसक्यो छ। तुलसीपुरलाई सफा राख्न सबैको सहयोग आवश्यक रहेको भन्दै दाताहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। महानगरपालिका र यहाँको यो आहा अभियानको समन्वयमा चाहिँ यो यहाँको बजारको फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ यसमा डस्टबिन लिने गरेको छ होइन। अब यस्तो अब यो वितरण गर्ने एउटा संस्था मात्रै डस्टबिन दिने र अरूले चाहिँ यहाँको व्यापारीहरूले यहाँको स्थानीयहरूले त्यति रूपमा चाहिँ व्यवस्था हुन सक्दैन। सबै निकायको पनि ध्यान जानुपर्छ यसको। उपमहानगरपालिकाले पनि फोहोर व्यवस्थापनमा काम गर्दै आएको तर सरसफाई संस्कृति र संस्कारसँग जोडिएकोले यसलाई संस्कारको रूपमा विकास गर्नुपर्ने उपमहानगरको प्रतिक्रिया छ। एउटा संस्कृति हाम्रो संस्कारसँग जोडिएको कुरा पनि हो। हामीले हिजो सरसफाई गर्ने कुरालाई संस्कृतिका रूपमा विकास गरेनौँ, जसले गर्दाखेरि यस सम्बन्धी सचेतना जगाउन यसको आवश्यकता दर्शाउनका निम्ति स्थानीय सरकार सङ्घ संस्थाहरूले पहल गर्नुपर्ने हुन्छ। उपमहानगरले अहिले फोहोर कर उठाउन थाले पनि केही समयपछि नागरिकसँग फोहोर किन्ने र त्यसलाई मोहरमा बदल्न तयारी गरेको बताइएको छ। कर भनेको फोहोर व्यवस्थापनको लागि हो, त्यसले पनि पुग्दैन। हामीलाई करोडौँ वेस्ट म्यानेजरलाई पैसा लाग्छ, तर उठ्ने कति हो भन्ने कुरामा हामीले अहिलेसम्म मूल्याङ्कन गरेका छैनौँ। आशा गरेका छौँ त्यो उठेको रकमले, जनताको उठाएको रकमले अब तुलसीपुरलाई क्लिन गर्न सकिन्छ, फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ। फोहोरको प्रविधि निम्ताएर जसले कर तिर्नुहुन्छ उहाँलाई पैसा पनि दिने हामी सोच बनाउँदैछौँ। अहिले भन्नु होला कर लियो मात्रै एक साइडबाट, तर हाम्रो सोच के छ भने जसले घरबाट फोहोर दिन्छ उसलाई त्यो हामी फोहोर किन्छौँ भने उहाँलाई पैसा दिँदैछौँ। पछिल्लो समय बजारको फोहोर व्यवस्थापन ठूलो समस्या बनेको छ, तर सरसफाई अभियान सञ्चालनको समयमा मात्र बजार सफा रहन्छ। त्यसैले अभियानमा मात्र नभई सधैँभरि सफा राख्न सबै जागरुक हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। इजरायल सरकारले महावीर पुनले सञ्चालन गरेको राष्ट्रिय अनुसन्धान केन्द्रलाई उच्च प्रविधिको ल्याब सहयोग गरेको छ। बिहिबार आविष्कार केन्द्रमा पुगेर नेपालका लागि इजरायली राजदूत हनान गोडेरले आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई ल्याब हस्तान्तरण गर्नुभएको हो। ल्याबमा विज्ञान र प्रविधिको क्षेत्रमा विकास भएका पछिल्ला गतिविधिहरूबारे विश्वभरका वैज्ञानिकहरूसँग छलफल गर्न सकिने जनाइएको छ। हाइटेक क्लासरुमको नाम दिएको ल्याबलाई विश्वमा विकास भइरहेका प्रविधिबारे सर्वसाधारणलाई जानकारी दिन प्रयोग गरिने केन्द्र प्रमुख पुनले बताउनुभयो। पढाउने मात्रै क्लासरुम होइन, यो क्लासरुम भनेको चाहिँ यो नयाँ नयाँ टेक्नोलोजीहरू जुन संसारमा एकदमै छिटोभन्दा छिटो चाहिँ विकास भइरहेको छ, त्यो नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा अब हामीले जनसाधारणलाई चाहिँ त्यसको जानकारी दिनु पर्यो, त्यसको उपयोगिताको बारेमा जनसाधारणलाई चाहिँ सिकाउनु पर्यो। अब यो कुराहरूको लागि चाहिँ एउटा यस्तो किसिमको ठाउँ, एउटा कोठा भनौँ न,
चाहिने हुनाले चाहिने भन्ने कुराको चाहिँ महसुस गरेको हुनाले हामीले यो हाइटेक क्लासरुम भनेर खोलेको हो। हस्तान्तरण कार्यक्रममा बोल्दै नेपालका लागि इजरायली राजदूत गोडेरले मानिसको जीवन पद्धति बदल्न विज्ञान र प्रविधिमा भएका परिवर्तनको अध्ययन आवश्यक रहेको विचार राख्दै उच्च प्रविधिको ल्याबका लागि सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। Appreciate the fact that you are encouraging the research, that you are encouraging the way that young, smart people sit together and think together and try to solve issues and try to solve problems. And I think this is remarkable, the thing that you have created here. And I'm proud to be associated with this. I really want to use the opportunity to thank my deputy, Mr. Schwarzman, and you and all your team. Because all you have done here is amazing. सो ल्याबमा 20 जनाको क्षमता रहेको आविष्कार केन्द्रले जनाएको छ। हाल 30 लाख रुपैयाँ बराबरको प्रविधि राखिएको र लागत अझै बढ्ने बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले वित्तीय प्रणालीमा देखिएको तरलता अभावका कारण उद्योगीहरूले कामै गर्न नसक्ने अवस्था सिर्जना भएको बताउनु भएको छ। उपाध्यक्ष श्रेष्ठले तरलता अभावका कारण उद्योगी व्यवसायीलाई बजारबाट पैसा उठाएर सामान पठाउनलाई उत्पादन लागत उच्च रूपमा बढेको बताउनुभयो। श्रेष्ठले लागत खर्च बढ्दा बजारमा मूल्य वृद्धि हुने बताउनुभयो। उहाँले अहिले बैंकहरूले विगतमा उद्योगीहरूलाई दिइरहेको कर्जा बराबरको पैसा दिन समेत नसक्ने अवस्था रहेको उल्लेख गर्नुभयो। नेपाली व्यवसायीलाई विश्वास गरेर अन्य देशबाट उधारोमा सामान पठाउने गरे तापनि भन्सारमा समस्या रहेको श्रेष्ठको भनाइ छ। सरको सामान भन्सारमा पुगिसकेको छ। यी भारतबाट दिनको करिब 2500 भन्दा बढी ट्रक नेपालको लागि आउँछ दिन हेर्नुस् है। अब त्यो ट्रक कुनै पैसा तिरेर आउँछ एलसीबाट, कुनै एलसी नतिरिकन पनि आउँछ, डकुमेन्ट अगेन्स्ट पेमेन्टमा पनि आउँछ भनेपछि त्यो त डकुमेन्ट यहाँ पुगेपछि हामीलाई विश्वास गरेर क्रेडिट दिइरहेको हो। त्यो क्रेडिटले यो जुन हाम्रो आपूर्तिलाई चलायमान बनाइरहेको, आपूर्तिलाई सहज बनाइरहेको, तर अब त्यो पैसा छैन भन्नेपछि हिजो हामीलाई जुन विश्वास गरेको थियो त्यो विश्वासमा आघात पुगेपछि भोलिको दिनमा पनि काम गर्न गाह्रो हुने भयो। तरलताको चरम अभाव रहेको अवस्थामा राष्ट्र बैंकले व्यवसायलाई समस्या पर्ने गरी सामान आयातमा कडाई गरी 100% बैंकमा मार्जिन राख्नुपर्ने व्यवस्था गर्नु गलत भएको उहाँको टिप्पणी छ। उहाँले तरलता अभावको कारण बैंकमा पैसा छैन, उद्योगीहरूले बैंकबाट नै कर्जा लिने हो भने सामान आयातमा व्यवसायीले बैंकमा पैसा जम्मा गर्न नसक्ने स्पष्ट गर्नुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय डडेलधुराले बजार अनुगमन तीव्र गरेको छ। डिभिजनले चाडपर्वमा मात्रै हुने अनुगमनलाई अन्य समयमा पनि तीव्रता दिएको बताइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय अधिकृतको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, घरेलु कार्यालय, पशु कार्यालय, स्थानीय तह, प्रहरी लगायतको संयुक्त टोलीले बजार अनुगमन थालेको हो। अनुगमनका क्रममा टोलीले 20,000 रुपैयाँ बराबरको म्याद नागेका 5 केजीका 82 बोरा आटा नष्ट गरेको छ। मुचुल्का उठाई आवश्यक कारबाही अगाडि बढाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय डडेलधुराले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ।
बिहिबार नेप्से परिसूचक 43.29 अङ्कले बढेर 2692.47 बिन्दुमा उक्लिएको हो। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा घटेको छ। बुधबार 4.5 अर्ब बढीको शेयर कारोबार भएको बजारमा बिहिबार 3 अर्ब 67 करोड 68 लाख रुपैयाँ बराबरको 73,36,000 किता शेयर खरिद बिक्री भएको छ। बिहिबार शेयर बजारका 13 उपसमूह मध्ये 11वटाको परिसूचक बढेको छ, जसमध्ये होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 3.48% बढेको छ। व्यापार र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक भने घटेको छ। बिहिबार नेपाल फाइनान्स, तेह्रथुम पावर कम्पनी र मध्य भोटेकोशी जलविद्युत कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यसैगरी राष्ट्रिय बीमा कम्पनी र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य 6% भन्दा बढी बढेको छ भने स्वरोजगार लघुवित्त, सेन्चुरी कमर्सियल बैंक, NIC एसिया बैंक र माउन्टेन एनर्जी नेपालको शेयर मूल्य 5% भन्दा बढी बढेको छ। NBBL डिबेन्चरको मूल्य भने सर्वाधिक 3.53% घटेको छ। कारोबार रकमका आधारमा 16 करोड 37 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गर्दै अपी पावर शीर्ष स्थानमा रहेको छ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच भेटवार्ता, पछिल्ला राजनीतिक घटनाक्रम, कोरोना भाइरस रोकथाम लगायत समसामयिक परिस्थितिबारे छलफल। राष्ट्रिय सभा निर्वाचनमा आफ्ना उम्मेद्वारलाई जिताउन 7वटै प्रदेशमा संयन्त्र निर्माण गर्ने सत्ता गठबन्धनको निर्णय, गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन अपील। नेकपा एमाले आज देशभरका अधिकांश जिल्लाको जिल्ला अधिवेशन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कार्यालयबाट एकैपटक अधिवेशनलाई सम्बोधन गर्ने। नारायण हिटी संग्रहालयबाट बतास समूहलाई हटाउने प्रक्रिया अघि बढाउने पर्यटन मन्त्री आलेको ठोकुवा। मन्त्री स्तरबाट वा मन्त्री परिषदबाट निर्णय गरेर भए पनि हटाई छाड्ने प्रतिबद्धता। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझायो। 300 जना भन्दा बढी प्रतिवादी ठहर। अमेरिकाको फिलाडेल्फिया स्थित एक भवनमा आगलागी हुँदा 8 बालबालिका सहित 12 जनाको मृत्यु, विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुसन्धान। र शहीद स्मारक ए डिभिजन लिगमा आजदेखि 8औं चरणका खेल हुँदै आजको पहिलो खेल सङ्कटा र सातो बाटो तथा दोस्रो खेल APF र जावा खेल बीच हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।